मई फर्स्ट को कुरा गर्दा म हामीले ठूला ठूला भाषण गर्छौं हामीले गर्छौं तर श्रमिक महिला दिदीबहिनीहरुको श्रमिकहरुको यहाँ जति यहाँ सुनाई हुनुपर्ने हो राज्यले गर्नुपर्ने हो त्यो हुन सकेको छैन त्यसमा मेरो ध्यान सधैं गइरहेको छ र मैले बोल्दै आइरहेको पनि छु अब हेर्नुस् अब काठमाडौँमा कति दिदीबहिनीहरु बेरोजगार हुनुहुन्छ दाजुभाइहरु बेरोजगार हुनुहुन्छ उहाँहरुको राज्यले सुनाई भएको छैन कति दाजुभाइहरु काम नपाएर युवाहरु विदेशी नपरेको छ र महिला दिदीबहिनीहरु काम नपाएर घरमा बाध्य भएर काम बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ हामीले यहाँ अफिसमा काम गर्नेलाई मात्रै काम भनेर हाम्रो राज्यले तोकेको छ घरमा काम गर्ने महिला दिदीबहिनीहरुको श्रमको मूल्याङ्कन भएको छैन त्यसकारण म मेयर भएपछि जुन दिदीबहिनीहरु घरमा बाध्य भएर काम गरिराख्नु पर्ने परेको छ र उहाँहरु बेरोजगार हुनुहुन्छ जसको आय न्यून छ र जस जो महिला दिदीबहिनीहरु गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरुको लागि मैले विशेष राहत योजना पनि मैले ल्याउँदैछु भनेर म भन्न चाहन्छु त्यति मात्रै होइन युवाहरु हेर्नुहोस् आज श्रमिक दिवस आज त्यसकारण मैले भन्नै पर्छ मैले पनि मेरो आफ्नो सम्पूर्ण जीवन युवा अवस्था यो देशको लागि प्रजातन्त्रको लागि बिताएर आएको महिला हुँ मैले हनुमान ढोकाको यो देशमा प्रजातन्त्र ल्याउनलाई मैले हनुमान ढोकाको चिसो छेडीमा पटक पटक बिताएको छु त्यसकारण मलाई युवाहरूको पीडा थाहा छ युवाहरूले यो देशलाई धेरै दिनुभयो अब म मेयर भएपछि म युवाहरूलाई तपाईँहरूले दिने होइन मैले दिने काम गर्छु भनेर म भन्न चाहन्छु अब युवाहरूको कुरा गर्नुहोस् बेरोजगार भएर कति विदेशी राख्नु परेको छ म युवाहरूको लागि अहिले आइटीको जमाना छ यो डिजिटलको प्रविधि छ त्यसकारण त्यो डिजिटलको प्रविधि अप्नाएर युवाहरूलाई सिप विकासतिर लगेर उहाँहरूलाई आत्मनिर्भर बनाएर उद्यमी बनाउने तर्फ पनि लानेछु भनेर म काठमाडौँ महानगरका युवाहरूलाई भन्न चाहन्छु